हेलो एवरीवन, हामी चाहिँ क्लास 12 को मैथमेटिक्स को प्रोडक्ट अफ टू वेक्टर्स भएर सिकिरहेका थियौ। र अगाडिको दुईटा भिडियोजमा हामीले के इम्पोर्टेन्ट प्रब्लम्सहरु हेर्यौ, जस्तै भेक्टरलाई कसरी ज्योमेट्रिकली रिप्रेजेन्ट गर्न सकिन्छ, त्यो भन्दा अगाडिको भिडियोमा हामीले सिम्पली एउटा भेक्टर प्रोडक्ट कसरी भेट्न सकिन्छ भन्ने कुरा हेर्यौ। र यो प्रब्लम जुन छ, यहाँबाट स्टार्ट हुने प्रब्लमहरुमा केही प्रुफहरु हेर्छौ हामी, त्यसै गरी केही लजहरु भेक्टर सम्बन्धी, यो दुईवटा भेक्टरको प्रोडक्ट अफ टु भेक्टर सम्बन्धी अथवा क्रस प्रोडक्ट सम्बन्धी केही कुराहरू हेर्छौँ। डट प्रोडक्ट होइन, क्रस प्रोडक्ट। सो क्रस प्रोडक्टमा के छ भन्दाखेरि, त्यो सपोज दुईवटा भेक्टर छ हामीसँग, ए र बी, यो दुईवटा चाहिँ कम्युटेटिभ हुँदैन, ठिक छ। ए डट ए क्रस बी इज नट इक्वल्स टु बी क्रस ए। डट प्रोडक्टमा चाहिँ ए डट बी गर्नु र बी डट ए गर्नु एउटै कुरा हुन्छ, तर यहाँनिर डिफ्रेन्ट कुरा हुन्छ। यहाँनिर के हुन्छ, ए क्रस बी इज इक्वल्स टु माइनस बी क्रस ए हुन्छ, ठिक छ। ए क्रस बी भन्नु चाहिँ माइनस बी क्रस ए हुन्छ। सो यहाँनिर कम्युटेटिभ नियम फलो भएन, ठिक छ। यो एउटा नियम भयो। अर्को नियम यसमा डिस्ट्रिब्युटिभ ल फलो हुन्छ। डिस्ट्रिब्युटिभ ल, यहाँ ए क्रस छ, बी प्लस सी छ भने यो भनेको ए क्रस बी प्लस ए क्रस सी हुन जान्छ, ठिक छ। यो भनेको ए क्रस बी प्लस ए क्रस सी हुन जान्छ। सो यो हाम्रो के भयो त, डिस्ट्रिब्युटिभ ल यसले फलो गर्ने भयो। त्यस पहिले यसको प्रुफ मजाले हेर्न सक्नुहुन्छ, आफैले गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। त्यसै गरी सपोज एउटा भेक्टर चाहिँ मल्टिप्लाई भइरहेछ, सपोज यहाँ भेक्टर मल्टिप्लाई भइरहेछ भने यो भेक्टरले यसरी दुइटै प्रोडक्टलाई मल्टिप्लाई गरे पनि केही फरक पर्दैन, अथवा यहाँनिर यहाँ गएर मल्टिप्लाई गरे पनि खासै केही पनि फरक पर्दैन, ठिक छ। सो यसलाई तपाईँले एकदम सजिलै गर्न सकिहाल्नुहुन्छ। यो प्रुफ पनि धेरै केही गाह्रो नै छैन, होइन। यसले कस्तो बताइरहेछ त भन्दा, टु इन्टु थ्री गर्नु र टु इन्टु थ्री इन्टु टु गर्नु र टु इन्टु थ्री यसरी गर्नु एउटै कुरा हो नि, त्यो तिनटै कुरा त इक्वल हुन्छ। सो यही कुरा यसले बताइरहेछ, ठिक छ। यो भयो हाम्रो अर्को नियम, डिस्ट्रिब्युटिभ ल फलो गर्छ, कम्पिटेटिभ नियम यस्तो हुन्छ। त्यसै गरी युनिट भेक्टर्स भनेको एउटा सर्कलमा बनाइरहेको हुन्छ, ठिक छ। यसको चाहिँ एउटा सर्कल हुन्छ। सो यहाँनेरि आई भेक्टर, जे भेक्टर र के भेक्टर रिप्रेजेन्ट गर्छ, अरे यो के गरे होला जस्तो लाग्न सक्छ। क्रस प्रोडक्टमा के हुन्छ भने, यदि सेम सेम भेक्टर बिच प्रोडक्ट भइरहेछ, सपोज आई आई बिच प्रोडक्ट भइरहेछ भने एउटै भेक्टर भन्छ, यिनीहरूको बिच एङ्गल त जिरो हुन्छ। सो जिरो एङ्गल हुनु भने के हो, साइन जिरो भनेको जिरो हुन्छ नि। सो सेम खालको भेक्टर आयो भने जिरो हुन्छ, त्यसैले डिफ्रेन्ट प्रोडक्ट बिच मात्रै हुनु पऱ्यो, ठिक छ। सो आई क्रस आई र जे क्रस जे र के क्रस के भनेको चाहिँ के हुन्छ, जिरो हुन जान्छ। यो सर्कलले के देखाइरहेछ, एउटा सर्टेन डिरेक्सनमा देखाइरहेछ। यसले के देखाउँछ, आई क्रस जे गर्नुको मतलब यसले के दिन्छ भन्न खोजे हो, ठिक छ। त्यसै गरी जे क्रस के भनेको आई दिन्छ, यसले के क्रस आई भनेको यसले के दिन्छ त, जे दिन्छ। सो एउटा हामी यो जुन सर्टेन डिरेक्सनमा यो गइरहेछ, यतापट्टिको डिरेक्सनमा जुन यो गइरहेछ, यो डिरेक्सन फलो गर्दै गर्दै गयौँ भने हामीले नेगेटिभमा साइन आउँदैन। आई क्रस जे भनेको के हुन्छ, जे क्रस केले आई दिन्छ र के क्रस आई, हेर्दा एउटा सर्टेन सर्कलमा घुमिरहेछ नि, आई जे के, होइन, आई जे के आई जे के यस्तरी फर्ममा। तर सपोज मैले आई इन्टु के गरेँ, अब मैले त डिरेक्सन उल्टै दिएँ, मेरो त यतापट्टि गइरहेको थियो, यो डिरेक्सनमा गयो भने यसले मलाई माइनस जे दिन्छ। त्यसै गरी जे क्रस आई गरेँ मैले, ठ्याक्कै उल्टो डिरेक्सन गरेँ नि, यो भनेको के दिन्छ, यसले मलाई माइनस के दिन जान्छ, ठिक छ। यही कुरा हो हामीले सम्झिनुपर्ने युनिट भेक्टर्सहरू सम्बन्धी। यो फिगर तपाईँले सर्कल याद गर्नुभयो भने यो युनिट भेक्टर्सहरूको भेट्टै सकिहाल्नुहुन्छ है। सो यहाँनिर अब एउटा सर्टेन प्रुफ गर्न सकिरहेछ, डिस्ट्रिब्युटिभ नियम युज भइरहेछ, डिस्ट्रिब्युटिभ नियम र कम्युटेटिभ नियम सायद दुईवटा नियम युज होला। सो यहाँनिर सोलुसनमा हामीले एलएचएस लेखौँ, एलएचएस इजिकल्स टु के छ, ए क्रस बी प्लस सी छ, त्यसै गरी बी क्रस सी प्लस ए छ र सी क्रस ए प्लस बी छ। अब हाम्रो डिस्ट्रिब्युटिभ नियम अनुसार के लेख्न सकिन्छ, ए क्रस बी प्लस ए क्रस सी, त्यसै गरी बी क्रस सी प्लस बी क्रस ए लेख्न सकिन्छ, त्यसै गरी सी क्रस ए प्लस सी क्रस बी लेख्न सकिन्छ। अब मैले ए क्रस बीलाई जस्तोको त्यस्तै लेखेँ, प्लस ए क्रस सीलाई पनि जस्तोको त्यस्तै लेखेँ र बी क्रस सीलाई जस्तोको त्यस्तै लेखेँ। अब यहाँनिर हेर्नु,
बी क्रस ए लाई मैले के लेख्न सक्छु माइनस ए क्रस बी भनेर लेख्न सक्छु कम्पिटेटिभ नियमको उल्टो ठ्याक्कै यो नियम फलो हुन्छ हैन त्यसै गरी सी क्रस ए लाई मैले यहाँनेरि माइनस ए क्रस सी भनेर लेख्न सक्छु र सी क्रस बी लाई माइनस बी क्रस सी भनेर लेख्न सक्छु अघि भर्खरको नियमहरू हामीले युज गर्यौँ सो ए क्रस बी ए क्रस सी बी क्रस सी क्यान्सल भयो र फाइनल एन्सर के आयो त हाम्रो जिरो आउन गयो ठिक छ यसरी हामीले एन्सर झिक्न सक्छौँ सो हाम्रो दुईवटा नियम युज भएर यहाँनिर काम भयो है नेक्स्ट क्वेसन के छ भने प्रुभ द्याट ए माइनस बी क्रस ए प्लस बी भनेको टु ए क्रस बी हुन्छ अरे र यसलाई इन्टरप्रेट गर्नुपर्ने अरे ठिक छ सो यसमा सोल्युसन हामीले के लेख्छौँ भन्दा सिन्स भेक्टर प्रोडक्ट इज डिस्ट्रिब्युटिभ भेक्टरको प्रोडक्टले डिस्ट्रिब्युटिभ ल फलो गर्छ भेक्टर प्रोडक्ट इज डिस्ट्रिब्युटिभ लेट ए माइनस बीलाई चाहिँ एम भेक्टर भनेर हामीले सपोज गर्यौँ ठिक छ एउटा नयाँ भेक्टर एम भनेर सपोज गर्यौँ सो के लेख्न सक्यो त ए माइनस बी क्रस ए प्लस बी छ यसलाई मैले एम क्रस ए प्लस बी भनेर लेख्न सक्छु अब यहाँनिर मैले छुट्याइदिन सक्छु एम क्रस ए प्लस एम क्रस बी भनेर छुट्याइदिन सक्छु अब यहाँनिर एम भनेको ए माइनस बी क्रस ए छ यतापट्टि ए माइनस बी क्रस बी छ फेरि यहाँ पनि डिस्ट्रिब्युटिभ नियम युज गर्न सकिन्छ सो यहाँनिर ए क्रस ए माइनस बी क्रस ए भयो त्यसै गरी यतापट्टि ए क्रस बी माइनस बी क्रस बी भयो एकदमै सजिलो डिस्ट्रिब्युटिभ नियम युज गऱ्यौँ यहाँ पनि सो सेम भेक्टर छ कोलिनियर भेक्टर छ भने इधर बिचको एङ्गल जिरो हुन्छ सो यो भ्यालु जिरो भयो माइनस बी क्रस ए छ भने यसलाई मैले प्लस ए क्रस बी भनेर लेख्न सक्छु त्यसै गरी यहाँनिर ए क्रस बी छ र बी क्रस बी बी र बी दुइटै सेम भेक्टर कोलिनियर भेक्टर भयो इधरको बिचको एङ्गल जिरो भयो भने यहाँ जिरो आयो सो के आयो त फाइनल्ली टु टाइम्स ए क्रस बी भनेर आयो ठिक छ दियर फोर फाइनल्ली हाम्रो के आयो त ए माइनस बी क्रस ए प्लस बी भनेको टु ए क्रस बी आउन गयो ठिक छ यसरी हामीले यसको एन्सर झिक्न सक्छौँ अब यसलाई के पनि भनेको छ त इन्टरप्रेट पनि गर्नु भनेको छ ठिक छ के गर्नु भनेको छ इन्टरप्रेट गर्नु भनेको छ सो यहाँनेरि यसलाई कसरी इन्टरप्रेट गर्न सकिन्छ होला त भन्दा हेर्नु त यो एउटा यसले प्यारेललोग्रामको के दिइरहेछ त सपोज मेरो प्यारेललोग्रामको एडजस्टिङ साइड भनेको ए माइनस बी र ए प्लस बी ठिक छ यो दुईवटा भनेको मेरो एडजस्टेन्ट साइड्स अफ पाम हो ठिक छ यो मैले यसरी एउटा प्यारेललोग्राम ड्र गरेँ यो प्यारेललोग्राममा यो साइड भनेको ए माइनस बी हो यो साइड भनेको ए प्लस बी हो अरे ठिक छ यो दुईवटा भयो अब यो दुईवटाको प्रोडक्ट यदि मेरो एडजस्टेन्ट साइड चाहिँ ए प्लस बी र ए माइनस बीमा छ भने के हुने रहेछ त यसले चाहिँ सपोज मेरो अर्को प्यारेललोग्राम छ अरे ठिक छ अर्को प्यारेललोग्राम छ यो सरी यो त रेक्टेङ्गलै जस्तो भएछ है सो अर्को प्यारेललोग्राम यसरी बनाएँ मैले सो यसको साइड ए छ यसको साइड बी छ ठिक छ यसको एरिया ए वान छ यसको एरिया ए टू छ सो यसले के दिइरहेछ त यदि मेरो साइड चाहिँ ए प्लस बी ए माइनस बी छ यसको एरिया ए टू आयो अनि मेरो साइड ए र बी छ यसको एरिया ए वान आयो भने ए टू भनेको चाहिँ टू टाइम्स ए वान हुन्छ है भनेर यसले भनिरहेछ ठिक छ यो साइड चाहिँ यो एरिया भन्दा यो यस्तो साइड भएको प्यारेललोग्रामको एरिया चाहिँ डबल अफ यसरी ए र बी भएको भन्दा डबल हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ सो यसलाई के लेख्न सक्नुहुन्छ भने एरिया अफ प्यारेललोग्राम हुन्छ एडजस्टिङ साइड्स आर ए प्लस बी र ए माइनस बी छ इज इक्वल टु ट्वाइस दि एरिया अफ प्यारेललोग्राम अफ एडजस्टिङ साइड्स ए एन्ड बी ठिक छ यसरी तपाईँले लेख्न सक्नुहुन्छ किनभने प्यारेललोग्राममा त हामीले आखिर एरिया सरी भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्टमा त हामीले के गर्ने हो
एरिया प्यारेललोग्राम ही भेटी रहना जो मैं अगले अगले वीडियोस में आए मिले वाला ज्योमेट्रिकल इंटरप्रिटेशन करूं सो ते इंटरप्रिटेशन हो यो पनी एरिया प्यारेललोग्राम है यो पनी एरिया प्यारेललोग्राम है तर जब हम यो खाल को साइड्स और लिंस हो इल्ले जी डबल ऑफ द ओरिजिनल एरिया दिने रहेछ ठीक छ यसरी इंटरप्रेट गर्न सक्नुहुन्छ फिगर बनाउनु भने बवाल भयो फिगर नबनाए पनि तपाईले वर्ड्समै पनि लेख्न सक्नुहुन्छ है सो इन्टरप्रिटेसन गर्ने तरिकाहरू चाहिँ बुझ्नु पर्ने हुन्छ ए यसरी इन्टरप्रेट गर्न सकिने रहेछ है भन्ने कुराहरू चाहिँ याद गर्नु पर्नु हुन्छ अब नेक्स्ट प्रब्लम तिर जाऊ नेक्स्ट प्रब्लम ले के भन्छ इफ ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर इज इक्वल्स टु 0 प्रूव दैट ए क्रस बी इज इक्वल्स टु बी क्रस सी इज इक्वल्स टु सी क्रस ए एन्ड इन्टरप्रिटेड ज्योमेट्रिकल्ली सो यदि तीनटाको सम 0 हुन्छ भने हाम्रो तीनटैको प्रोडक्ट चाहिँ इक्वल हुन्छ भनेर देखा भनेर भनिरहेछ सो यहाँनेरि सोलुसन गरे मैले र यसलाई ज्योमेट्रिकली इन्टरप्रेट पनि गर्नुपर्ने छ सिन्स ए प्लस बी प्लस सी इज इक्वल्स टु 0 होइन यसलाई 1 मान्यो मल्टिप्लाइङ के गर्न सकिन्छ बोथ साइड्स अफ 1 वेक्टोरिकल्ली ठीक छ बोथ साइड्स अफ 1 वेक्टोरिकल्ली बाइ ए ले मल्टिप्लाई गर्यो भने हामीले के पाउँछौ ए क्रस यानेरि ए प्लस बी प्लस सी इज इक्वल्स टु यानेरि 0 भयो सो अब यहाँ त डिस्ट्रिब्युटिभ नियम लाउन पाइयो ए क्रस ए प्लस ए क्रस बी प्लस ए क्रस सी इज इक्वल्स टु 0 हुने भयो अब यो भ्यालु 0 हुन्छ कोलिनियर भेक्टर छ इधर बीचको थीटा के हुन्छ 0 हुन्छ सो यो 0 हुने भयो र यहाँनेरि ए क्रस बी इज इक्वल्स टु ए क्रस बी इज इक्वल्स टु यहाँनेरि मैले के लेख्न सक्छु ए क्रस बी इज इक्वल्स टु यहाँनेरि के हुने भयो ए क्रस बी इज इक्वल्स टु यहाँनेरि माइनस ए क्रस सी हुने भयो एज अ होल अथवा यसलाई सी क्रस ए भनेर पनि लेख्न सकिन्छ ठीक छ देयरफोर ए क्रस बी इज इक्वल्स टु सी क्रस ए भयो यसलाई मैले इक्वेसन 2 भनेर माने त्यसै गरी फेरि मल्टिप्लाइङ बोथ साइड्स अफ 1 ठीक छ बोथ साइड्स अफ 1 वेक्टोरिकल्ली यसलाई चाहिँ मैले बाइ बी ले मल्टिप्लाई गरेँ भने हामीले के पाउँछौँ त यहाँ बी क्रस यहाँनिर ए छ बी छ सी छ इज इक्वल्स टु बी क्रस 0 हुने भयो सो यहाँनिर बी क्रस ए प्लस बी क्रस बी प्लस बी क्रस सी इज इक्वल्स टु 0 हुने भयो ठिक छ अब यहाँनिर बी क्रस सीलाई मैले यही साइडमा राखेँ उतापट्टि माइनस लगेँ बी क्रस ए भयो अब यसलाई त मैले के लेख्न सक्छु ए क्रस बी हुने भयो सो देयरफोर ए क्रस बी इज इक्वल्स टु बी क्रस सी पनि हुनु भयो यो 3 भयो सो यहाँबाट 2 र 3बाट के देखिन सकिन्छ इक्वल छ होइन ए क्रस बी सी क्रस एसँग पनि इक्वल छ ए क्रस बी क्रस सीसँग पनि इक्वल छ सो कम्बाइनिङ 2 एन्ड 3 वी गेट हामीले के पाउने भयौँ त भन्दा ए क्रस बी इज इक्वल्स टु बी क्रस सी इज इक्वल्स टु सी क्रस ए भनेर पायौँ जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो ठिक छ यसरी हामीले प्रुभ गर्न सक्छौँ सो अब यसको ज्योमेट्रिकल मिनिङ चाहिँ के हो त यसले के भन्नु खोज्यो त ज्योमेट्रिकल्ली भनेर सोधिरहेछ यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन बुझ्न थोरै ट्राई गरौँ ठिक छ सो यसको लागि हामीले यसको यहाँनिर हामीले ज्योमेट्रिकल इन्टरप्रिटेसन भनेर लेख्यौँ ज्योमेट्रिकल इन्टरप्रिटेसन ठिक छ यसरी तपाईँलाई सोधेको छ भने तपाईँले चाहिँ यसरी नै इन्टरप्रिटेसन भनेर चाहिँ लेख्नुपर्ने हुन्छ है इन्टरप्रिटेसन प्रिट्रेसन पो भएछ इन्टरप्रिटेसन टिआइओएन सो ज्योमेट्रिकल इन्टरप्रिटेसनको लागि तपाईँले सपोज बिसीलाई ए भनेर मान्यो अरे ठिक छ माथि एबिसी जुन दिएको छ र सिएलाई बी भनेर मान्यो ठिक छ देयरफोर बिए भनेको के हुन्छ त बिसी प्लस सिए भनेर लेख्न सकिन्छ यो भनेको ए प्लस बी भयो होइन सो यहाँनेरि के छ त हाम्रो कन्डिसन अनुसार
a plus b plus c is equals to 0 sa ni. So c is equals to ki huncha minus a plus b huncha minus a plus b huncha minus b a hune bhayo thik cha yo bhaneko c hune bhayo therefore c is equals to ki hune bhayo ab hune bhayo thik cha simple kura cha हामीले सपोज एउटा ट्रायंगल बनाए जस्तो यहाँ नेर यसरी एउटा ट्रायंगल बनाइम अरे यो भनेको ए बी सी छ अरे ठीक छ यहाँ नेर बी सी सी ए छ भने बी ए जुन छ बी ए भनेको बी सी प्लस सी ए हुन्छ सो यहाँ नेर ए बी भनेको चाहिँ सी हुने रहेछ यदि यो नियम हामीले फलो गर्ने हो भने हैन सो यहाँ नेर हामीले ए बी सी लाई साइड अफ ट्रायंगल्स को रूपमा लेख्यौ भने सपोज हाम्रो बीसी भनेको के छ ए छ सीए भनेको बी छ र ए भनेको सी छ हैन साइड्स को रूपमा युज भयो यसले के भनिरहा छ हाम्रो आन्सरले ए क्रस बी इज इक्वल्स टु बी क्रस सी इज इक्वल्स टु सी क्रस ए भनिरहा छ अथवा यसको म्याग्निट्युड को रूपमा लिने हो भने यहाँ नेरी बी क्रस सी इज इक्वल्स टु सी क्रस ए यो भन्न सकिन्छ ठीक छ सो यहाँबाट के बुझिन्छ हामीले कुनै पनि दुईटा साइड लियो ठीक छ यसले त एउटा प्यारलोग्राम को एरिया दिइरहेछ यहाँनिर मैले यसरी प्यारलोग्राम पनि बनाउन सक्छु केही फरक परेन सो मैले मलाई कुनै पनि दुईटा एडजसेन्ट साइडहरु दियो ठीक छ कुनै पनि दुईटा एडजसेन्ट साइडहरु दियो भने जुनै पनि दुईटा एडजसेन्ट साइड होस् एउटै प्यारलोग्राम मा पर्यो ठीक छ दुईटा एडजसेन्ट साइड होस् एउटै प्यारलोग्राम मा पर्यो भने त्यो जुनै पनि साइड बाट मैले एरिया भेट्दा त्यो इक्वल आउँछ भन्न खोजे हो ठीक छ के भन्न खोजे त जुनै पनि साइड बाट मैले एरिया भेटे भने पनि के हुने रहेछ मेरो एरिया जहिले पनि इक्वल आउने रहेछ भनेर भन्न खोजिरहेको छ यसले ठीक छ सो यसरी चाहिँ हामीले यसलाई इन्टरप्रेट गर्न सकिन्छ यहाँ नेरी हामीले एउटा ट्रायंगल हो भनेर देखायौं हैन एउटा साइड अफ ट्रायंगल हो भनेर देखायौं हैन र के देखायौं त अन्तिममा भन्दा जुन जुनै पनि साइड हामीले लिए भने त्यसले हामीले के दिने रहेछ त एरिया चाहिँ इक्वल दिने रहेछ शर्त के हो त एडजसेन्ट साइडहरु हुनु पर्यो है यही हो यसको इन्टरप्रिटेशन सो अब नेक्स्ट क्वेशन के छ भने यूजिंग वेक्टर मेथड प्रूव दैट sin a - b = sin a cos b माइनस कस ए साइन बी युज गरेर प्रुभ गर्नुपर्ने छ यो क्वेसन सोधिरहेको हुन्छ है जेनरली सो यहाँनिर के गर्न सकिन्छ सपोज मैले एक्सिस बनाएँ ठिक छ यसको एउटा फिगर चाहियो हामीले सुरुमा एक्सवाई भयो सो यहाँ एउटा पी भेक्टर छ ठिक छ त्यसै गरी यतापट्टि एउटा क्यू भेक्टर छ सो मैले यसको पर्पेन्डिकुलर सरी यसको पर्पेन्डिकुलर यता तलतिर ताने र यसको पनि यहाँनेरि एउटा पर्पेन्डिकुलर ताने ठीक छ यो भयो यम र यतापट्टिको भयो एन र यो एंगल के छ बी छ र यो एंगल सरी यो एंगल जुन छ हाम्रो यो एंगल भनेको के छ ए छ ठीक छ बी र ए भयो यो एम र एन भयो यो हाम्रो ओरिजिन पोइन्ट पनि भयो अब हामीले ए माइनस बी भेट्नु पर्ने छ सो थोरै यो फिगरलाई पनि डिस्क्राइब गर्नुपर्ने हुन्छ लेट ओएक्स एन्ड ओवाई बी टु कोअर्डिनेट्स ओएक्स एन्ड ओवाई बी टु कोअर्डिनेट्स एक्सिस लेट पी एन्ड क्यू बी टु पोइन्ट्स ठिक छ पी एन्ड क्यू भनेको टु पोइन्ट्स सच द्याट के छ त दुईवटा पोइन्ट्सहरू छ सच द्याट एक्स ओपी एक्सओपी भनेको ए एन्ड एंगल एक्सओक्यू भनेको चाहिँ के हुन्छ त एनओक्यू लेख्न पनि सकिन्छ एक्सओक्यू भनेको बी हो भनेर भनिरहेको छौँ हामीले ठिक छ अब यहाँनिर हामी के गर्छौँ ड्र पिएम पर्पेन्डिकुलर टु ओएक्स एन्ड क्युएन पर्पेन्डिकुलर टु ओएक्स यो दुइटा पनि हामीले ड्र गर्यौँ अब ओपी ओपी भेट्नु भनेको हामीले के भेट्नु हो त ओपी भनेको ओएम र एमपी भेट्नु हो ठिक छ ओपी भेट्नु भनेको ओएम र एमपी भेट्नु हो किनभने एउटा ओएमतिर रन भएको छ एमपी राइज भएको छ होइन सो ओएम र एमपीबाट हामीले भेट्न सकिन्छ यो पोइन्ट पुग्नको लागि त यहाँनिर त आई र जे कोअर्डिनेट चाहियो
ओएम आई जानु पर्यो जे चाहिँ माथि जानु पर्यो त्यो भन्न खोजे हो है सो ओएम भनेको हामीले के लेख्न सक्छौं ओपी कॉस ए लेख्छौं त्यसैगरी एमपी भनेको ओपी साइन ए भनेर लेख्न सक्छौं ठीक छ ओपी यति भयो त्यसैगरी ओक्यू ओक्यू भनेको हामीले के लेख्न सक्छौं त ओएन र एनक्यू भनेर लेख्न सक्छौं ओएन भनेको के लेख्न सकिन्छ भन्दाखेरि ओक्यू कॉस बी लेख्न सकिन्छ त्यसैगरी ओक्यू साइन बी भनेर लेख्न सकिन्छ दुईटालाई ठीक छ यो कुराहरू लेखियो अब यो एंगल पीओक्यू भनेको चाहिँ के हुन्छ यहाँनिर जुन पीओक्यू छ यो एंगल भनेको ए माइनस बी छ होइन ठ्याक्कै यति एंगल पी छ ए छ र हरियोले देखाएको बी छ भने यो एंगल भनेको ए माइनस बी अब्भियसली हुने भयो ठिक छ सो यहाँनिर हामीले के लेख्न सक्छौँ भने सिन्स एंगल बिट्विन ओक्यू एन्ड ओपी जुन हाम्रो दुईवटा भेक्टर छ ओपी र ओक्यू इज के छ त ए माइनस बी यिनीहरू बिचको एंगल त कति छ त ओपी र ओक्यू बिचको एंगल त ए माइनस बी छ सो यहाँनिर दियर फोर ओक्यू क्रस ओपी इज इक्वल्स टू के लेख्न सकिन्छ ओक्यू ओपी साइन ए माइनस बी लेख्न सकिन्छ होइन हामीले भेक्टर प्रोडक्टको फर्ममा लेख्यौँ अरे ओक्यू ओपी साइन ए माइनस बी भयो सो यसलाई मैले इक्वेसन वान भनेर लेखेँ त्यसै गरी अगेन ओक्यू ओपीको क्रस प्रोडक्ट भनेको के हुन्छ ओक्यू भनेको ओक्यू कस बिटा भयो ओक्यू साइन बी भयो बिटा भन्न आएछ यहाँनिर ओपी कस ए भयो र यहाँनिर ओपी साइन ए भयो अब यसको भ्यालुजहरू भेट्नुपर्ने हुन्छ हामीले सो यहाँनिर के लेख्न सकिन्छ भने ओक्यू कस बी ओक्यू साइन बी अनि अर्को कोअर्डिनेट जिरो थपियो होइन र यहाँनिर ओक्यू कस बी ओक्यू साइन बी लेखियो होइन अथवा तपाईँहरूले डाइरेक्टली के पनि लेख्दा हुन्छ भने ओक्यू कस बी ओक्यू साइन बी जसरी डिटर्मिनेन्ट भेट्नुहुन्छ ओपी कस ए ओपी साइन ए सो यो दुईवटा मल्टिप्लाई माइनस यो दुईवटा हुनुभयो सो यहाँनिर के हुन्छ ओक्यू ओपी साइन ए कस बी भयो माइनस ओक्यू ओपी कस ए साइन बी हुने भयो सो यहाँनिर हामीले ओक्यू ओपी साइन ए कस बी माइनस कस ए साइन बी हुने भयो ठिक छ सो यहाँनिर ओक्यू ओपी यति भेट्यौँ उतापट्टि त्यो भेट्यौँ होइन अब यसको हामीले के निकाल्नु पर्यो प्रोडक्ट निकाल्नु पर्यो सो ओक्यू ओपी भनेको के निक्लिन्छ त भन्दाखेरि यहाँनिर ओक्यू ओपी साइन ए कस बी माइनस कस ए साइन बी जुन छ त्यसको होल स्क्वायर हुन गयो सो यहाँनिर के आयो त ओक्यू ओपी साइन ए कस बी माइनस कस ए साइन बी हुन गयो ठिक छ यो भ्यालु आयो सो यो भ्यालु र यो भ्यालुलाई इक्वल गर्न सक्यो होइन इक्वल गर्दाखेरि के आउँछ ओक्यू ओपी साइन ए माइनस बी इज इक्वल्स टु ओक्यू ओपी साइन ए कस बी माइनस कस ए साइन बी भनेर लेख्न सक्यो ओक्यू ओपी क्यान्सल भयो सो साइन ए माइनस बी इज इक्वल्स टु साइन ए कस बी माइनस कस ए साइन बी भनेर हामीले लेख्न सक्यौँ ठिक छ प्रुभ गर्ने कुरा यही हो अन्तिममा सो यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले अथवा यसलाई तपाईँले आइजे के लेख्ने यतापट्टि मैले सर्ट फर्ममा लेखेँ यसलाई लेख्नु पर्यो ओक्यू कस कस बी भनेर लेख्ने त्यसपछि ओक्यू साइन बी भनेर लेख्ने यतापट्टि जिरो लेख्ने त्यसै गरी ओपी कस ए भनेर लेख्ने ओपी साइन ए भनेर लेख्ने यतापट्टि जिरो भनेर लेख्ने सो अनि यहाँबाट पनि तपाईँले भ्यालु क्यालकुलेट गर्न सक्नुहुन्छ यसको मैले डाइरेक्टली गरेर देखाइदियो यसरी पनि गर्दा हुन्छ यो तरिकाले गर्दा पनि हुन्छ केही फरक पर्दैन ठिक छ सो यसरी हामीले जियोमेट्रिकल्ली प्रुभ गऱ्यौँ है एकदमै सजिलो छ केही गाह्रो छैन
अब नेक्स्ट क्वेश्चन तीर जाऊं, प्रूव दैट इन एनी ट्रायंगल बाय वेक्टर मेथड दैट साइन लॉ प्रूव गर्न सोधिरहेछ, साइन ए बाई ए इज इक्वल्स टू साइन बी बाई बी इज इक्वल्स टू साइन सी बाई सी प्रूव गर्न सोधिरहेछ। सो यहाँनिर सुरुमा एउटा यसरी ट्रायंगल बनाऊ, सो यहाँनिर थोरै एउटा लाइनहरू तानौँ, यहाँनिर पनि यतापट्टि ताने र यहाँनिर यो साइडमा मैले यसरी ताने, ठिक छ। अब यहाँनिर सपोज यो पोइन्ट ए भयो, अर्को कलरले चाहिँ देख्नु, यो पोइन्ट भनेको ए भयो, यतापट्टि यो बी भयो, यो सी भयो। सो यो एङ्गल भनेको 180 माइनस बी हुन्छ, होइन, त्यसै गरी यो भनेको 180 माइनस सी हुन्छ, र फाइनली यो एङ्गल भनेको 180 माइनस ए हुन्छ, ठिक छ। अब यहाँनिर एबी भयो, बिसी भयो, र यहाँनिर सिए भयो, यो तिनवटा कुराहरू यहाँनिर ठक ठक आइपुग्यो। अब यसलाई थोरै इन्टरप्रेट गर्न जरुरत छ। सो सपोज एबिसी बी ए ट्रायंगल, एबिसी बी ए ट्रायंगल इन के भयो त, इन विच बिसी इज इक्वल्स टु ए छ, सिए इज इक्वल्स टु बी छ, र एबी इज इक्वल्स टु सी छ। यहाँनिर सपोजिसन गरेँ मैले, डिरेक्सन यहाँनिर देखाइसकेँ मैले तपाईँहरूलाई, र एउटा सपोजिसन गरेँ ताकि मलाई काम गर्न सजिलो होस्। नाउ बाई भेक्टर एडिसनको नियम अनुसार एबी प्लस बिसी, एबी प्लस बिसी भनेको के लेख्न सकिन्छ त, एसी भनेर लेख्न सकिन्छ, होइन। सो एबी भनेको के छ हाम्रो, सी छ, बिसी भनेको ए छ, र एसी भनेको के छ, एसीको भ्यालु त छैन, माइनस सिए छ इज इक्वल्स टु माइनस बी हुनु हो। सो यहाँबाट के देखिन्छ, ए प्लस बी प्लस सी इज इक्वल्स टु जिरो भनेर देखियो, होइन। एसीलाई मैले सिए लेखेँ, सिएको भ्यालु त छ मसँग, माइनस बी भयो, सो यसलाई इक्वेसन वान मान्यो। अब यहाँनिर भेक्टोरिकल्ली मल्टिप्लाई गर्ने, ठिक छ, भेक्टोरिकल्ली के गर्ने त मल्टिप्लाई गर्ने। सो सुरुमा यसलाई मल्टिप्लाइङ इक्वेसन वान भेक्टोरिकल्ली बाई ए गरियो भने के आउँछ, यहाँनिर ए क्रस ए प्लस बी प्लस सी इज इक्वल्स टु ए क्रस जिरो आउने भयो। यो भनेको यहाँनिर डिस्ट्रिब्युटिभ नियम लगाम, अब ए क्रस ए प्लस ए क्रस बी प्लस ए क्रस सी इज इक्वल्स टु के आउने भयो, जिरो आउने भयो। यहाँनिर त यो जिरो हुने भइहाल्यो, र यतापट्टि प्लस ए क्रस बी यहाँनिर छ, मैले उतापट्टि ए क्रस सी लगिदिएँ, माइनस ए क्रस सी, सो यो भनेको सी क्रस ए आउने भयो, ए क्रस बी इज इक्वल्स टु सी क्रस ए आउने भयो, ठिक छ। यहाँनिर यो भ्यालु भयो, यसलाई मैले इक्वेसन टू भनेर लेखेँ, होइन, अथवा यहाँनिर यो जिरो हटाइदिउँ, ठ्याक्कै इक्वेसन टू भयो। त्यसै गरी बीले मल्टिप्लाई गर्यो भने सिमिलरली, ठिक छ, तपाईँले चेक गर्न सक्नुहुन्छ, मल्टिप्लाइङ भेक्टोरिकल्ली, ठिक छ, मल्टिप्लाइङ भेक्टोरिकल्ली बाई बी, हामीले के पाउँछौँ त, बीले मल्टिप्लाई गर्दाखेरि ए क्रस बी इज इक्वल्स टु बी क्रस सी भनेर पाउने रहेछौँ, ठिक छ। यो तपाईँले चेक गर्न सक्नुहुन्छ, अगाडिको प्रब्लम हो नि हामीले गरिसक्यौँ। सो यहाँबाट के देखियो, ए क्रस बी इज इक्वल्स टु बी क्रस सी इज इक्वल्स टु सी क्रस ए हुने रहेछ, ठिक छ। तपाईँले फ्लो बुझ्नु भने सुरुमा ए प्लस बी प्लस सी इज इक्वल्स टु जिरो देखायौँ हामीले, र त्यसपछि प्री मल्टिप्लाई गर्दै के देखायौँ त, ए क्रस बी इज इक्वल्स टु बी क्रस सी इज इक्वल्स टु सी क्रस ए हुन्छ भनेर देखायौँ। अब यहाँनिर अर म्याग्निच्युडको फर्ममा लेख्ने हो, ए क्रस बी भयो, यतापट्टि बी क्रस सी भयो, यतापट्टि सी क्रस ए हुनु भयो। सो यसलाई यहाँबाट कसरी लेख्न सकिन्छ, अब यो भनेको ए र बी बिच, ठिक छ, ए र बी बिच, यो साइड भनेको ए हुन्छ, यो भनेको सी हुन्छ, र यो भनेको बी हुन्छ। सो ए क्रस सी अथवा ए क्रस बी भन्नुको मतलब यसले हामीले सी एङ्गल अथवा पाई माइनस सी दिइरहेछ है। सो यहाँनिर एबी साइन 180 माइनस सी हुन्छ, बी क्रस सीमा बिसी साइन 180 माइनस ए हुन्छ, त्यसै गरी यहाँनिर सिए साइन 180 माइनस बी हुन्छ। सो एबी साइन सी इज इक्वल्स टु बिसी साइन ए
इज इक्वल्स टू सी ए साइन बी भयो। अब एबीसी ले डिवाइड गर्ने के पाइन्छ त यहाँ साइन सी बाई, अब एबीसी ले डिवाइड गर्यो भने यहाँ नेरी सी पाइयो, यतापट्टि साइन ए बाई ए पाइयो, यहाँ नेरी साइन बी बाई बी पाइयो। सो ठ्याक्कै यो एंगलहरु हेर्नु होला, बी क्रस सी भनेको के हुन्छ, बी क्रस सी भनेको त यो ए साइडमा आयो, सो 180 माइनस ए आयो, यहाँनेरि यो भ्यालुहरु चाहिँ आउन गयो। ठीक छ, यसरी हामीले साइन ए बाई ए इज इक्वल टू साइन बी बाई बी इज इक्वल टू साइन सी बाई सी प्रुभ गर्न सक्यौँ है। एकदमै सजिलो छ, केही पनि गाह्रो छैन, मजाले गर्न सक्नुहुन्छ तपाईँहरूले। अब नेक्स्ट क्वेसन, जुन हाम्रो लास्ट क्वेसन हो, लास्ट क्वेसन हेरौँ के रहेछ। सो लास्ट क्वेसन भनेको एबी एन्ड सी आर बी द पोजिसन भेक्टर्स अफ पोइन्ट्स एबी एन्ड सी सो द्याट भेक्टर एरिया अफ ट्राइङ्गल एबिसी इज यति। सो सुरुमा एउटा ट्राइङ्गल चाहिने भयो, एउटा ट्राइङ्गल छ जसको यहाँनिर ए बी सी भनेर दिएको छ होइन, र यहाँनिर अब एउटा ओरिजिन छ भनेर नि मान्नुपर्ने हुन्छ। यो ओरिजिनबाट यसरी हामीले पोजिसन भेक्टरको लागि भ्यालुहरू तान्नुपर्ने हुन्छ। सो यहाँनिर ओ भयो होइन, यो भनेको बिए, यो भनेको बिसी, र यतापट्टि अरू भ्यालुहरू यसरी जान्छ डिरेक्सनमा। सो क्वेसन त बुझिसक्नुभयो होइन, हामीले एरिया अफ ट्राइङ्गल यति हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। सो सोल्युसनमा लेट के गर्नु पर्यो, ओबी ओरिजिन भनेर लेख्न सकिन्छ, ओलाई ओरिजिन भन्न सक्यो। देन हामीसँग के हुन्छ त यहाँ ओए इजिकल्स टु ए मानिन्छ, ओबी इजिकल्स टु बी मानिन्छ होइन, पोजिसन भेक्टर्स भनेको छ नि त, एबिसी भनेको पोजिसन भेक्टर्स हो भने चाहिँ यसरी ओरिजिनको टर्म्समा हामीले पोजिसन भेक्टर लेख्छौँ। सो ओसी भनेको के छ, सी छ। ठिक छ, तिनवटा कुराहरू भयो यहाँनिर। अब साइड्सहरू भेट्न सकिन्छ। सो बिसी भनेको के हुन्छ, ओसी माइनस ओबी, यो भनेको सी माइनस बी हुन्छ। त्यसै गरी बिए, बिए भनेको के हुन्छ, ओए माइनस ओबी हुन्छ। सो यो भनेको ए माइनस बी हुन्छ। ठिक छ, यो कुरा पनि भेटियो। अब एरिया भेट्नुपर्ने छ, एरिया कसरी भेट्न सकिन्छ त भन्दा सुरुमा बिसी क्रस सिए गऱ्यौँ। सपोज म एरिया कसरी भेट्न सकिन्छ भनिदिइहाल्छु। सपोज यो ट्राइङ्गललाई मैले के गरेर सबटेन्ड गरेर यहाँबाट एउटा प्यारालेलोग्राम बनाएर, प्यारालेलोग्राम बनायो भने के हुन्छ, यो प्यारालेलोग्रामको एरिया भनेको एबी क्रस बिसी, सरी बिए क्रस बिसी, यस्तो फर्ममा जान्छ होइन, बिए क्रस बिसीको फर्ममा जान्छ, बिए क्रस बिसीको फर्ममा जान्छ। सो दुईवटा ट्राइङ्गलले मिलेर बनेको छ भनेपछि यो ठ्याक्कै के हुन्छ त, आधा हुन जान्छ होइन। सो आधा हुन्छ। सो सुरुमा मैले के भेट्नु पर्यो भन्दा क्रस प्रडक्ट भेट्नु पर्यो, र ठ्याक्कै त्यसको के गर्नु पर्यो, आधा गर्नु पर्यो होइन। क्रस प्रडक्ट भेट्ने र त्यसको हाफ गरेपछि मैले एउटा ट्राइङ्गलको एरिया भेट्छु, किनभने प्यारालेलोग्रामको एरिया जति छ त्यसको आधा ट्राइङ्गलको एरिया हुन्छ। यो एउटा प्यारालेलोग्राम दुईवटा इक्वल ट्राइङ्गलले बनेको छ, र एउटा मात्रै ट्राइङ्गल लिएँ भने उसले मलाई आधा दिन्छ। सो बिसी क्रस सिए भनेको के लेख्न सक्छु त मैले, यहाँनेरि बिसी क्रस सिए भनेको बिसीको भ्यालु सी माइनस बी छ, यहाँनेरि क्रस ए माइनस बी भयो। अब यहाँनेरि फेरि मैले मेरो टेक्निक डिस्ट्रिब्युटिभको टेक्निक लाउन सक्छु। डिस्ट्रिब्युटिभको टेक्निक लाउँदा यहाँनेरि सुरुमा लु बिस्तारै गरौँ न डिस्ट्रिब्युटिभ, यहाँनेरि हाम्रै प्रोसेसले गरौँ न त। सो सुरुमा हामीले सी माइनस बीलाई एम सपोज गरौँ है, एउटा एम भेक्टर छ भनेर सपोज गरौँ। सो एम भेक्टर क्रस ए माइनस बी छ। अब यहाँनेरि डिस्ट्रिब्युटिभ ल लाउन सकिन्छ। सो एम क्रस ए माइनस एम क्रस बी लाउन सक्यो। अब एमलाई पनि हामीले लेखौँ, एम भनेको के छ, सी माइनस बी क्रस ए छ, र यहाँनेरि सी माइनस बी क्रस बी छ होइन। सो यो भनेको फेरि डिस्ट्रिब्युटिभ ल, सी क्रस ए माइनस बी क्रस ए लाउन सक्यो होइन, डिस्ट्रिब्युटिभ ल त लाग्यो हो। यहाँनेरि सी क्रस बी प्लस बी क्रस बी हुन गयो। सो यहाँनेरि एउटा फाइदाको काम के गर्दछ यसले, बी क्रस बी, बी क्रस बी भनेको यो एउटा कोलिनियर भेक्टर भयो। कोलिनियर भेक्टर भएपछि यिनीहरू बिचको एङ्गल थिटा जिरो भयो भने चाहिँ क्रस प्रोडक्टमा थिटा
जीरो होने को मतलब के हो क्रस प्रोडक्ट जीरो हो सो इसको काम भएन सो यहाँ सी क्रस ए भो अब यहाँ के बी क्रस ए हाम्रो कम्युटेटिव ल तो लागू हुँदैन यहाँ सो इस यहाँ ठ्याक्कै उल्टो लेख्यो भने प्लस को फर्म में चेंज कर सकता त्यसैगरी यहाँ पनि यसलाई बी क्रस सी लेख्यो भने ठ्याक्कै फर्म में चेंज भयो र यहाँनेरि के छ बीसी क्रस सीए छ सो बीसी क्रस सीए जियोमेट्रिकल्ली हामीले के भेट्यौँ भन्दाखेरि प्यारेललोग्राम को एरिया भेट्यौँ र अघि मैले भनिसकेँ कि प्यारेललोग्राम भनेको दुईटा इक्वल ट्रायंगल्सले बनेको हुन्छ जुन हामी डायगोनल हामीले काटिरहन्छौँ यो हाम्रो प्यारेललोग्राम भयो यसरी डायगोनलले काट्यौँ भने ठ्याक्कै इक्वल हाफमा डिवाइड हुन्छ सो यसलाई मैले हाफ गरेँ भने यसले मलाई के दिन्छ त ट्रायंगलको एरिया दिन्छ देयरफोर वेक्टर एरिया अफ ट्रायंगल एबीसी भनेको के हुन्छ हाफ बीसी क्रस सीए हुन्छ सो यसको मतलब के भयो 1 बाई टू अब ए क्रस बी प्लस बी क्रस सी प्लस सी क्रस ए चाहिँ हुने रहेछ जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो ठीक छ सो यहाँनिर पोजिसन भेक्टर्स दिएको छ त्यो कुरा याद गर्नु पर्यो पोजिसन भेक्टर्स भन्ने बित्तिकै जहिले ओरिजिनबाट कुनै एउटा भेक्टोरिकल पोइन्ट छ त्यो पोइन्टसम्म हामीले एउटा लाइन ताने जस्तो भनेर बुझ्नुपर्ने हुन्छ है र यो फिगर हामीले डेभलप गरिसकेपछि त ठ्याक्कै एरिया भेट्नुपर्ने हो एरियाको लागि कुनै दुईवटा भेक्टर भेट्ने दुईवटा भेक्टर भेटेर तिनीहरूलाई क्रस प्रोडक्ट गर्ने अगाडिको एउटा सायद एउटा थ्योरममा हामीले के प्रुभ गराएको छौँ भने दुईवटा एडजस्टेड साइड जुनै पनि लिए तपाईँले यो र यो लिएर पनि प्रुभ गर्न सक्नुहुन्छ यो र यो साइड लिएर पनि गर्नुहोस् अथवा जुनै दुईवटा एडजस्टेड साइड हुनु पर्यो तर दुईवटाको बिचमा यसरी एउटा एङ्गल इन्क्लोज हुनु पर्यो ठिक छ मैले यो साइड लिएँ र ट्राइङ्गल हो ट्राइङ्गलमा त जे पनि भइहाल्यो मतलबै भएन सपोज मैले प्यारेललोग्रामको कुरा गरेँ नि यो एङ्गल लिएको छु तर मैले यो साइड लिएँ र त्यसपछि यो साइड लिएँ भने काम हुँदैन प्यारेलल दुईवटा साइड लिए पनि काम हुँदैन होइन त्यो कुरा ख्याल गर्नु पर्यो अरू कुरा त आफसे आफ मिल्दै जान्छ क्रस प्रोडक्ट गर्नु पर्यो डिस्ट्रिब्युटिभ ल लागेको छ तपाईँलाई बुझ्न गाह्रो भयो भने यसलाई यम सपोज गरेर गरिदिनु र फेरि यसलाई खोलेर अर्कोचोटि डिस्ट्रिब्युटिभ प्रपर्टी लाउनु र माइनसको पोर्सनलाई ठ्याक्कै उल्टो लेख्यो भने क्रस प्रोडक्टमा प्लसको पोर्सनमा चेन्ज भइहाल्छ सो यहाँनिर हामीले विभिन्न भेक्टर्सको प्रोडक्ट अफ भेक्टर्सको नियमहरू हेऱ्यौँ होइन क्रस प्रोडक्टमा के नियमहरू हुँदो रहेछ र त्यो नियमहरूलाई कसरी युज गर्न सकिन्छ सो कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा किन के गर्न सक्नुहुन्छ आफ्नो प्रब्लम्सहरू पोस्ट गर्न सक्नुहुन्छ है त्यहाँनिर तपाईँहरूलाई मेन्टर्सहरूले अवश्य पनि हेल्प गर्नुहुन्छ अरू केही कन्ट्रिब्युसन गर्न मन लाग्यो 9849595895 मा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ